आज चाहिँ यो गोप्रोको पनि फर्स्ट टेस्ट हुँदैछ. पहिले जुत्ता लगाऊँ. मोजा चाहिँ लाउनै पर्ने भयो. के अरे अल्बर्ट आइन्स्टाइन चाहिँ कहिले मोजा लाउँदैन थियो अरे क्या. म पनि अल्बर्ट आइन्स्टाइन हुनुपर्ने. अल्बर्ट आइन्स्टाइनले बाइक अब थोत्री भए पनि यही चलाउनु पर्ने भयो. झोलाहरू के बोक्नुपर्छ? सुमन गोर्खाली बस्ने ठाउँ चाहिँ यो. प्लास्टिक के नभएको एट जाउँ अब पहिला बस कान्छी. हेलो भान्जी. सुमन गोर्खालीको मिसेसले पढाउने स्कुल हो यो चाहिँ. आज सुमन गोर्खाली चाहिँ बर्थडे भएको कारणले मासु खाने कि भनेर हामी मासु हेर्न जाँदैछौँ एउटा झुपडीमा. त्यो झुपडी पनि कुन हो? यही हो कि जस्तो लाग्यो. बस आन्टी. हेलो आन्टी. त्यो हजुर तयार छ? तयार छ? लु हतार पो भयो साह्रै. अँ पर पर. कुन अब यो घर पुर्याउनु? घर पुर्याएन पहिला ऊ त्यो पनि जाउँ न. हामी सपिङ सेन्टरमा छ. कुखुराको मासु किनेर चाहिँ हामी जाँदैछौँ. गाडीले सायद दिँदैन के हो जस्तो. अब चक्लेट चाहिन्छ भन्छन् कि चाहिँ आइसकेको छ कि फ्रिजमा. अब यो भ्लग बनाउँदा चाहिँ बोलिरहनुपर्छ भन्छन्. खोइ के बोल्नु? सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला हो कि के हो के हो? यतिबाट त जाँदैन होला है. यतैबाट झर्छ भाइ. ल यस्तो लाने चक्लेटहरू कता छन्? कस्तो छ चक्लेट लानु? झ्यापझ्याप टिपे त यस्तो खालको मसला छ चाहिँ होइन. यो खास के को मसला रहेछ? यो छैन ए पूर्वाञ्चल न अब ए अर्को के कर्न फ्लावर भन्थ्यो बेकिङ पाउडर हो कर्न फ्लावर पनि हो र. यस्तो त थियो त हाम्रो नि सक्यो होला नि. कति पो थियो त के होला नि सानो कति पो थियो त हेट. कस्तो अचम्मको मान्छे यार. अरू के अरू के पो भन्थ्यो? मैदा. खै मैदा यो हो.
आधे केजी को मैदा यो त्यति नै भन अरू भने न ससहरू छ भने होइन ल यही भइहाल्यो नि अलिक ठुलो हो यसको अलिक सानो छ होइन यही लैजाउँ त नि यो मात्रै लाँदा हुन्छ अरू के लानुपर्छ किट क्याट लाने एट एट पुग्ने हामी कति जान्छौँ रे भन्छ न को कोले खान मिल्ने उनीहरूले सिधै आउँछ तिमीहरू खानु मिल्ने नमिल्ने कति भयो हाम्रो फोटो कति भयो हजुर ऊ त्यो पनि भयो हजुर त्यही त म त झसङ्गै भएँ के भएछ भनेर भन्छु है त्यो खुद्र यहीँ सल्टा म एक दुई पाँच छ सय भयो होइन छ सय ठ्याक्कै खुद्रै भयो पुग्यो नि बिल नभए नि हुन्छ होस् बस्ने के रे हाम्रो दुध किने ठाउँ यो चाहिँ हाम्रो बिहान बिहान यहाँको दुध खान्छौँ खेदेको नि अम्ब खानुभएको थियो नि आइपुग्यो फेरि सुमन गोर्खालीको घरमा कहाँ गयो मिक्स यार ल फोनलाई हस्तान्तरण गरिहाल ओ मिक्सु हाय बाई आइन्स्टाइनले मोजा खोलो परिकार रेडी छ सुमन गोर्खालीको बर्थडेको अवसरमा त्यो चाहिँ तिमी हाने कि तर केकमा नपर्ने गरी हाने ल अब त्यो गाह्रो म त त्यो त हुन्छ नमस्कार छ सबैजनालाई म सुमन गोर्खाली अनि आज मेरो बर्थडे अनि तपाईँहरू तमाम दर्शक श्रोता वृन्दहरू जतिजनाले मलाई मिस गर्नुभएको छ त्यहाँलाई म हृदयबाट नै एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि आज मेरो यो 31 जन्मदिवस हो जन्मदिन हो अनि यो 30 गरेपछि चाहिँ यो केकमा खासै उमेर राख्नु चाहिँ मन पर्दैन रहेछ तर केही छैन हरेक कुरामा जीवनमा सबै कुरा देख्दै अगाडि बढ्नुपर्ने र यहाँले जो जतिले मलाई विस गर्नुभएको छ एकदमै मुरी मुरी थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि हाम्रो बहिनी अभिगेल काठमाडौँबाट आइपुग्नु भएको छ
त्यहाँदेखि चाहिँ मेरो श्रीमती सबिना अनि तपाईँ चाहिँ हाम्रो कान्छीबाट मोनिका हुनुहुन्छ अनि हाम्रो पवन गोर्खाले भाइले चाहिँ यो क्यामेरा ह्यान्डल गर्दै हुनुहुन्छ। हुन्छ, थ्याङ्क यू सो मच। त्यो बर्थडे गीत अब यो सुरु चेलीले दिनुपर्छ हाम्रो चेली दाजु ह्याप्पी बर्थडे टु यु, थ्याङ्क यू सो मच। उहाँ हुनुहुन्छ पवन गोर्खाली। हाम्रो मलाई पो यो केक चाहिँ बाँकी हजुरहरूको लागि।